कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मन थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउँछ। देशभरिका 145 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। यो कार्यक्रम यति बेला बहकिने मनको फेसबुक पेजमा पनि यसको अडियो प्रसारण प्रत्यक्ष प्रसारण भइरहेको छ भने मेरो आफ्नै नामको युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ, त्यहाँ आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ। प्राविधिक कक्षमा हुनुहुन्छ भीम विश्वकर्मा र म छु महावीर विश्वकर्मा। बहकिने मनको आजको श्रृङ्खलामा यसअघिका श्रृङ्खलाहरूका अघिल्लो अंश हामीले समेट्न खोजेका छौँ। त्यसो हुँदा म क्रमिक रूपले ती अघिल्ला एपिसोडहरूबाट 3वटा एपिसोडको अगाडिको अंश क्रमिक रूपमा यहाँ प्रस्तुत गर्नेछु। त्यो क्रम अब सुरु हुन्छ। सायद तिम्रो मन्जुर थियो अनि टाढा भएँ, सायद तिम्रो मन्जुर थियो अनि टाढा भएँ, समय नै निष्ठुर थियो अनि टाढा भएँ, सायद तिम्रो मन्जुर थियो अनि टाढा भएँ, समय नै निष्ठुर थियो अनि टाढा भएँ, नजिक हुने चाहना त नभएको कहाँ हो र, नजिक हुने चाहना त नभएको कहाँ हो र, सायद तिम्रो मन्जुर थियो अनि टाढा भएँ, समय नै निष्ठुर थियो अनि टाढा भएँ, नजिक हुने चाहना त नभएको कहाँ हो र, सिउँदोमा सिन्दुर थियो अनि टाढा भएँ। त्यति बेला यस कुमारको शब्द सङ्गीतमा एकदेव लिम्बुले गाएको गीत सम्झिरहेथे म। जति बेला धेरै पछि देखेको थिएँ तिमीलाई, नजिक पाएको थिएँ तिमीलाई, त्यति नै बेला सम्झिएको त हुँ यो गीतको शब्द। सिउँदोमा कस्तो सिमाना कोरिछौ, चाहेर पनि छेउमा आउन सकिन, भाग्यमै मेरो रहेनछौ तिमी, जे गरे नि पाउन सकिन। म विदेशबाट बिदामा घर आएको अनि बजार झरेको त्यो बिहान घरको लागि फ्यान किन्नु जो थियो, पसलमा पुगेँ, पसलेलाई सोधेँ, केही थरीका हेरेँ अनि मन परेको लिएर पैसा दिएँ। त्यति नै बेला पसलेको मोबाइलमा रिङटोन बज्यो, कुनै अङ्ग्रेजी गीत थियो। फोन उठाए, ओके ब्रो म आइहालेँ यति भनेर मोबाइल कानबाट तल झारे अनि भित्र चिच्याए, ए सुन त यो फ्यानको बिल बनाइदेऊ है, म एकैछिनमा आइहाल्छु। अनि त्यो आकर्षक पुरुष स्कुटी चढेर हुइकिए पनि म अरू केही हेर्दै थिएँ। कतिको बिल बनाउने हो? एउटा परिचित जस्तो आवाज छेउमा उभिन आइपुग्यो। झट्ट मुन्टो त्यतै फर्काएँ, आँखैमा आँखा ठोकियो। थाहा छैन, प्राय यस्तो बेला आँखाले आँखा नै पहिल्याउँछ कसो गरी। निधार, नाक, कान, ओठ अरू पनि त हुन्छन् अनुहारमा, तर पनि आँखा आँखामै ठोकिदिन्छ। यो पटक त्यस्तै त भयो, तर यो पटक ठोकिएको आँखा अपरिचित थिएन, परिचित थियो। त्यो प्रिय थियो, आत्मीय थियो, तर त्यो पराई थियो, किनभने ती आँखाका केही माथि विवाहित भन्ने जनाउ दिने थोरै सिन्दुर चम्किरहेको थियो।
मानौ त्यो रातो ट्राफिक लाइट हो र त्यसले अघि नबढ्ने उर्दी जारी गरिरहेछ। ती आँखा तत्काल भुइँतिर निहुरिए। पहेँलो कुर्ता सुरुवाल, पहेँलै सल, उसै त मनपर्ने मान्छे, झनै खुलेको रूप, के पो भन्ने। अघि भर्खर उदाएको घामले पनि हपहपी गर्मी चलाए झैँ भयो। फ्यान पुछे झैँ गर्न थाले। एकछिन दुवैको आवाज निस्किन। बजारको अरू हल्लाहरू भने आइ नै रहे। रिक्साको किरिङ किरिङ, बाइकको टिटिट, ट्र्याक्टरको गान्द्राङ गुन्द्रुङ, बस ट्रकको घाइँ घुइँ, अरू पसलेहरूको गल्याङ मल्याङ, तिनका ग्राहकहरूको हल्ला खल्ला, यस्तैहरू पनि। जय शम्भो, एउटा बुढो पुरुष आवाज उभियो नजिकै। फर्की हेरेँ, भर्खरै पूजा गरेर आए जस्तो लाग्ने ती वृद्ध पुरुष हातमा थाली लिएर उनको निधारमा टीका लगाउँदै थिए। अनि उनले घरबाट झिकेर केही पैसा हातमा थमाइदिन्। उसै गरी जय शम्भोको उच्चारण गर्दै अर्को पसलतिर लाग्यो उनी। एकछिन फेरि मौन। अलि पछि बिल राखेको टेबल अगाडि उभिन् उनी। आँखा उसै गरी भुइँतिरै। मधुर बोली निस्कियो, बिल चाहिन्छ? चाहिएको दिल थियो भनेकै थिएँ। के पो सोचिन् त्यति बेला र उठाइन् पाइला अन्तै। अहिले बिल सोध्दै छिन्। दिलको कुरा अगाडि बिलको कुरा के अर्थ? यो सहर बजारमा ठिकै भयो होला, यो सहर बजारमा ठिकै भयो होला, जे लेखियो निधारमा ठिकै भयो होला। यो सहर बजारमा ठिकै भयो होला, जे लेखियो निधारमा ठिकै भयो होला। हेर्दा मनमा पीर चिन्ता नभए झैँ लाग्यो, जे गर्यो हतारमा ठिकै भयो होला, जे गर्यो हतारमा ठिकै भयो होला। चाहिन्छ बिल? फेरि उसै गरी सोध्यौ, अलि धकाए झैँ गरी। म फेरि पनि चुप नै बसिदिएँ। केही नबोल्नु भनेको झन् धेरै बोल्नु हो। सायद चुप बसेरै धेरै बोले म। मेरो मौनताले उनको प्रश्नकै खारिजी गरेको चाल पाइन् सायद। र त केही बेरमा अर्को प्रश्न सोधिन्, कहिले आयो? भनिदिएँ, ढिलो आएँ। नबुझे झैँ सोधिन्, के छुट्यो र? बुझ्ने गरी भने, आफै छुटे नि। एकछिन फेरि दुवै चुप, दुवै अन्त हेरिरह्यौँ। घाम चर्किँदै गएसँगै बजारको गल्याङ मल्याङ पनि चर्किँदै थियो। आफै बोलेँ, कति भयो? सोधिन्, बिहे? म केही बोलिनँ। अनि आफै बोलिन्, गएको मङ्सिरमा। यसो सम्झिन खोजेँ, मङ्सिरसम्म त मसँग उनी टाढिएकी 1.5 वर्ष भइसकेको थियो त। भनेपछि त्यो बिचमा उनको मन यतै थियो अथवा मन यतै हुन थालेपछि मसँग? प्रश्न अनेक थिए, तर मुखबाट यस्तो भएर निस्कियो, लभ म्यारेज हो? जवाफमा उनको मुख बोलेन, बरु फेरि टाउको एकपटक भुइँतिर निहुरियो र होको भावमा मुन्टो हल्लियो 2 फेर। च्वास्स बिझायो यो पटक। सायद मुटुकै वरपर हुनुपर्छ। नबोलेको जवाफ पनि कति धारिलो। बरु मागी बिहे भनेको भए त्यति दुख्ने थिएन होला मन जति त्यति बेला दुख्यो। हुन त यो मन नाथेको अरू काम नै के पो छ र? उनी गएपछि त्यही दुख्ने एउटा त हो। यसै त बेला बेला सम्झिएर दुख्ने बानी अहिले त झन् दुखाइको मूल नै आफ्नै सामुन्ने। प्रेम मैसँग थियो त, हामी प्रेममै त थियौँ। एकसँग प्रेम हुँदा हुँदै पनि अर्को प्रेम कसरी सुरु गर्न सक्छ मान्छे? के प्रेम महसुस भन्दा बढी अरू नै केही हो? यसको सम्बन्ध मनसँग भन्दा बढी अरू नै केहीसँग हुन्छ? या मनलाई नै फेरबदल गर्ने गरी अरू थुप्रै चिज हाबी हुन्छ प्रेममा? कि प्रेममा पनि उपलब्ध विकल्पहरूबीच तुलना हुन्छ? प्रश्नहरू एकपछि अर्को गर्दै तछाड मछडाउन थाले। तर सोध्ने कसलाई? सोध्ने किन? जवाब भेटिए पनि के हुन्छ? अब के चाहिँ हुन बाँकी छ? मनमा यस्तै प्रश्नहरूको हुन्डरी चलिरह्यो। सरी, मुन्टु निहुराएरै भन्यो। फिस्सा हाँसे। सोधेँ, गल्ती गरेँ भन्ने लाग्छ? खै, हो कि ठिक गरे भन्ने चाहिँ लाग्छ कि लाग्दैन नि? खै, थाहा छैन।
जीवनका सबै निर्णयहरू ब्ल्याक एन्ड व्हाइटमा क्लियर नहुने रहेछन्। सायद यस्तै अन्यलमा त थिएन उनी, ठिक गरे जस्तो पनि गल्ती गरे जस्तो पनि। यस्तो किन लाग्छ मान्छेलाई? पाएको र गुमाएकोमा कुन चाहिँ महत्त्वको भन्ने निर्क्युल गर्न नसक्दा त यस्तो हुँदैन? प्रश्नहरू फेरि मडारिन थाले। सोधेँ, खुसी छौ? भनिन्, फेरि सोधेँ, पहिले भन्दा पनि? जवाफ दिएन। एउटा हातको औँलाले अर्को हातको औँला चलाएर बसिरहिन्। एकछिनपछि बोलिन्, खै थाहा छैन। जीवनमा प्रेम कसले बढी गर्छ भन्ने थाहा पाउनु पनि जटिल हिसाब नै रहेछ सायद। मनभित्र फेरि अनेक कुरा खेल्न खोज्दै थिए। अघि गएको स्कुटर हुइकिएर आयो र रोकियो पसल अगाडि। उनले मात्र सुन्ने गरी मैले भने, तिम्रो रोजाइ मन पर्यो। अनि उठाएँ फ्यान र हिँड्न खोजेँ। हतारिए झिङ्गरी सानो स्वरमा उनले भनिन्, म भन्दा नि राम्री पाउँछौ। फिस्स हाँसे र हिँडिहाले लगाउँदै। मनमा खेलिरह्यो, यो भन्दा त्यो राम्रो भन्ने मनोविज्ञानले प्रेम कहाँ गरिन्छ र? उनी भन्दै थिइन्, म भन्दा नि राम्री पाउँछौ। यो भन्दा त्यो राम्रो भन्ने मनोविज्ञानले त नाफा नोक्सानको हिसाब किताब पो गरिन्छ त। मलाई त प्रेम पो गर्नु छ। सायद फेरि अर्को पटक। के हुन्छ जिन्दगीमा हेर्दै जाउँ न अघि, अझै अघि। के हुन्छ जिन्दगीमा हेर्दै जाउँ न अझै अघि। जति आउँछन् दुःखहरू झेल्दै जाउँ न अझै अघि। के हुन्छ जिन्दगीमा हेर्दै जाउँ न अझै अघि। जति आउँछन् दुःखहरू झेल्दै जाउँ न अझै अघि। परीक्षा पो हो कि कति सहन गर्छ भन्ने नियतिको कठिन खेल खेल्दै जाउँ न अझै अघि। नियतिको कठिन खेल खेल्दै जाउँ न अझै अघि। मैले बाँचेको जीवन पट्यार लाग्दैछ। मैले बाँचेको जीवन पट्यार लाग्दैछ। सोचेको केही हुन्न दिगदार लाग्दैछ। मैले बाँचेको जीवन पट्यार लाग्दैछ। सोचेको केही हुन्न दिगदार लाग्दैछ। यी भेटिने मान्छे यो जोडिएको सम्बन्ध मात्र नाफा नोक्सानको व्यापार लाग्दैछ। मैले निकै पहिले एउटा हिन्दी शायरी पढेको थिएँ। झूठ बोलते थे कितना फिर भी सच्चे थे हम, ये उन दिनों का बात है जब बच्चे थे हम। मैले गमेँ, म पनि त खुबै झुट बोल्थेँ बच्चामा। आमा बिहानको भात खाएर मेला जानुहुन्थ्यो, म घरमा बसेर बेलुकीको भात पकाउँथेँ। पानी अड्कल्न नजानेर भात गिलो हुन्थ्यो, तर दाउरा चिसो भएकोले राम्ररी नबलेर भात बिग्रिएको भनिदिन्थेँ। आमा चुप लाग्नुहुन्थ्यो, म ढाँट्न सफल भएकोमा खुसी हुन्थेँ। मलाई यो कुरा निकै पछि मात्रै महसुस भयो कि मैले ढाँटेकोलाई नै सत्य ठानेर आमा चुप हुनुभएको होइन रहेछ त्यति बेला। बरु मलाई आफ्नो गल्ती महसुस भइसकेको थाहा पाएर पो आमा चुप हुनुभएको रहेछ। यसरी पनि ढाँटिन्थ्यो बच्चामा, तर म कसम खाएर भन्छु त्यति बेला झुठै बोले पनि निकै सच्चा थियो मन, किनकि बच्चा थियो मन। केही विद्वानहरूले यसै भनेका होइनन्, संसारमा मात्र दुईवटा चिजहरू पवित्र हुन्छन्, एउटा फूल र अर्को बच्चाको मन। म यो सब यस कारण जोडिरहेको छु कि मलाई हिजो आज फेरि त्यही बच्चाको बेलामा पुग्ने मन छ। सोक्न सुर्ता भोक्न भकारीको जिन्दगी बिताउन मन छ। यो भिडमा यहाँका मान्छेहरू बीचमा पटक पटक निस्सासिएको छु, म पटक पटक आत्तिएको छु। झोलाभरि थुपारिएको मेरो शैक्षिक प्रमाणपत्र जब जब मलाई गिज्जाइरहन्छ मुन्टो निकालेर, अनि मलाई सँगैको दौतरीले आफूलाई उछिनेको बल्ल एक्का हुन्छ। सँगै हिँड्दै गरेको बखत मैले विश्वविद्यालयतर्फ अघि बढेको बाटोमा पाइला उठाउँदा मेरा लगौटी यारहरू धमाधम राहदानीको फारम भर्न आतुर थिए। ती घरदेश छोडेर परदेश पुगे। म समयको बल्छीमा अल्झिँदै रहर गरेर सहर आइपुगेँ। केही वर्षहरू बिते, केही हिउँद र बर्खाहरू फेरिए। मेरा ती यारहरूको नाममा लाल पूर्जा छन् अनि मेरो नाममा केही थान प्रमाणपत्रहरू निकासी भएका छन्।
म कहिले कसो तिनै प्रमाणपत्रहरू फिजाएर आफ्नो योग्यता क्याल्कुलेटरमा जोडिरहन्छु। मन त लाग्छ यो जहाँसुकै अस्वीकृत हुने प्रमाणपत्रहरू ओछ्याएर निदाइदिउँ मजाले। फेरि जब यही पाउनका खातिर मैले लगानी गरेको मेरो एउटा सिङ्गो काल सम्झिन्छु, त्यसो गरिहाल्ने आँट भने फिटिक्कै आउँदैन। मैले कहिले पनि विश्वासको देवी देवता अगाडि भाकलको माग राखिन। म त माग्न नजान्ने मान्छे, न त मैले कहिल्यै मूर्तिको फेदमा टाउको ठोसाएर कुनै शर्तहरू नै तेर्साएँ। म त शर्तरहित सम्बन्धको ओकालत गर्ने मान्छे। कारण अनगिन्ती हुन सक्छन्, तर परिणाम यही कि पटक पटक म वाक्क भइरहेँ यहाँको मान्छेहरूको हरकतबाट, अनि उनीहरूले पटक पटक भाग्यमानी हुन नसकेको ट्याग भिराइरहे मलाई। नास्तिकले जीवनभरि मूर्ति छुँदैन र कुनै आँखा आजीवन कहिले रुँदैन र? नास्तिकले जीवनभरि मूर्ति छुँदैन र कुनै आँखा आजीवन कहिल्यै रुँदैन र भन्नेले त हत्केलामा भाग्य हुन्छ भन्छन्, हातै नहुनेको चाहिँ भाग्य हुँदैन र? मलाई थाहा छ म एउटा जुनी मात्रै बाँच्नका लागि यो धरतीमा आइपुगेको हुँ, तर म अरू पनि थुप्रै जुनीहरू बाँचिरहन चाहन्छु। मरेर पनि बाँचिरहनु भन्छन् क्यारे सायद त्यस्तोलाई। हो, म त्यस्तै जीवन बाँच्न चाहन्छु। बडे माको भूकम्प गएको हिजो ठिक 1 वर्ष भयो। अघिल्लो वर्ष भत्किएका घरहरूले पुरेका धेरै मान्छे देखेँ मैले। मान्छे भन्दा नि सब पो भन्नुपर्छ क्यारे मृत्यु भएपछि त। ल ठिकै छ भनिदिन्छु, धेरै सबहरू देखेँ मैले। लासहरू भनौँ, अझ सबैलाई बुझ्न सजिलो। मैले जोड्न खोजेको चाहिँ के भने ती लासहरू ढाकिएका कुनै पनि कात्रोमा गोजी भने फिटिक्कै देखिनँ मैले। न देख्छु कि भने चिहाएँ, देख्दै देखिन। अनि मलाई लाग्यो यही सबै यही छोडेर जानु रहेछ त फेरि हामी मान्छेहरू किन यतिका दौडधुप गरिरहन्छौँ पैसा सोहोर्न, अझ कति त गलत काम गरेर पैसा सोहोर्न। जिन्दगी मरेपछि पनि म बाँचिरहँ भन्नेतिर किन धेरैले नसोचेका होलान्। यस्तै लाग्यो मलाई, अनि यस्तै लागिरह्यो। मध्ययुगमा एकजना इसाईवादी विचारक एउटा आल्पिन माथि कति देवता उभिन सक्छन्, कति देवदूत उभिन सक्छन् भन्ने सोचिरहेका थिए। लुथर जस्ता बुद्धिमान मानिसले पनि झिङ्गालाई भूतले सृष्टि गरेको होला भनेर लेखेका छन्, किनकि जब उनी धर्मग्रन्थ पढ्न बस्दथे तब झिङ्गा तिनको नाकमाथि बसेर दुःख दिन्थ्यो र यसरी धर्ममा बाधा पुर्याउने हुनाले भगवानले झिङ्गाको सृष्टि गरेको होइन भनी तिनले लेखेका छन्। यी सबै सुनिरहँदा मान्छेहरू भन्लान् त्यो त पागलपन हो, तर मलाई थाहा छ ती पागलहरू थिएनन्, बरु विद्वान थिए। अनि मलाई यस्तै पागलपनमा हाम फाल्न मन लाग्छ। मानिसलाई जिन्दगीको क ख ग को पत्तो छैन, तर स्वर्ग र नरकका नापतोल अर्थाइरहन्छ। मलाई थाहा छ मानिसको घरको अघिल्तिर जस्तो रुख रोपिएको छ त्यसले त्यस व्यक्तिको परिचय दिन सक्दैन, फलको मात्रै परिचय दिन्छ। तर पनि मान्छेहरू विपरीत सोचिदिन्छन्। राति बिरामी बच्चालाई छेउमा सुताएर एउटी आमा जब सुत्दछिन्, मध्यरातमै सही बच्चा रोयो भने आमाले निन्द्रैमा हातले बालकलाई थामथुम गर्न लाग्छिन्। तिनलाई बिहान बच्चोलाई राति थामथुम पारेको कुरा सोध्यो भने त्यो उनीलाई पत्तै नभएको पनि हुन सक्छ। अनि हामी सबै एकै ठाउँमा सुत्यौं भनेर सबै निदाएपछि कसैले आधा रातमा कान्छा भनेर बोलायो भने कान्छा नाम भएकोले नै त्यो सुन्छ र के हो भनेर सोध्छ, तर बाँकीहरूलाई त्यस्तो आवाज आएको पत्तो समेत हुँदैन। यति भनेर म के प्रस्ट्याउन खोजिरहेको छु भने जुन कुरा हामीलाई भित्रैसम्म बोध भएको छ ती कुरासँग चेतना नभएको बखत पनि हामी ठिक तरिकाले नै जोडिरहेका हुन्छौँ। यस्तै गहिरोसँग बसेको छ मनमा केही कुरा जसले भनिरहन्छ पटक पटक, एक फेर पाएको जिन्दगी यसै गरी बिताउनु त फिटिक्कै भएन। यसै गरी बिताइदिन्छु 2 दिने जिन्दगी भनेर नारायण गोपालले गाएको गीत सुन्नु पो मिठो त। साँच्चीकै त्यतिकै बिताइदिने कुरा त कसरी अग्रगामी हुन सक्छ र? केही गुमाउन सकौँ, केही पाउन सकौँ, अनि कहिले रुन कहिले रमाउन सकौँ। केही गुमाउन सकौँ, केही पाउन सकौँ, अनि कहिले रुन कहिले रमाउन सकौँ। पर जानु छ मलाई भिडदेखि धेरै पर, ताकि जिन्दगीको अर्थ मजाले बताउन सकौँ। धुमिल एउटा चित्र सम्झिदिएँ आज फेरि, राखेको थिएँ दिलको भित्र।
सम्झिदिएँ आज फेरि। धुमिल धुमिल एउटा चित्र सम्झिदिएँ आज फेरि, राखेको थिएँ दिलको भित्र। सम्झिदिएँ आज फेरि, कति भयो छुट्टिएको लेखाजोखा छैन। प्रेम भन्नु छ विचित्र, सम्झिदिएँ आज फेरि। सानो छँदा धेरै पटक म जुनेली रातमा पानी लिन घरबाट केही परको पँधेरामा गएको छु। मलाई जुन खुबै मनपर्ने, म हिँड्दै जान्थेँ, त्यो मसँगै हिँड्थ्यो। फरक यति कि म भुइँमा ऊ आकाशमा। म दौडिन्थेँ, ऊ पनि दौडिन्थ्यो। म पँधेरामा गएर अडिन्थेँ, ऊ पनि अडिन्थ्यो। ठिक मेरो माथि बसिरहन्थ्यो, मलाई नै पर्खे झैँ गरी। म पानी भरेर फर्किन्थेँ, ऊ पनि सँगै फर्किन्थ्यो। अनि म घरभित्र पस्थेँ, सायद ऊ हाम्रै छानाको ठिक माथि बसिरहन्थ्यो। यस्तो धेरै पटक हुन्थ्यो। म जहाँ जान्थेँ ऊ पनि सँगै जाने सिलसिला। सायद त्यसरी पनि त्यो जुन खुबै मन पर्न थालेको थियो मलाई, अनि मन परिरह्यो पनि सधैँ। त्यसरी जुन हेर्ने बानी परेको मैले क्रमशः तिमीलाई हेर्न थालेछु, तिमीलाई महसुस गर्न थालेछु। यो कुरा पछि गरौँला कि जुनमा पनि खोट हुन्छ। बरु यति चाहिँ अहिले नै भनिहाल्छु, मैले हेर्ने जुन जत्तिकै राम्रै थियो तिमी। मलाई त्यस्तै लाग्थ्यो। जिन्दगीमा यस्तो दो बाटो पनि आइदियो जहाँबाट तिमी अर्कै बाटो गयौ, म अर्कै बाटो आएँ। अलग्गिनु केही अकल्पनीय थियो अनि अत्यधिक दुखेसो पनि, र पनि छुट्नु त छँदै थियो। तिमीले अन्तै प्रेमको घरजो खडा गरिसकेकी थियौ। विचारको बेमेल काखी च्यापेर कति नै धेरै अगाडिसम्म हिँड्न सक्थ्यौँ र हामी। अन्ततः त्यही भयो जुन तिमी चाहन्थ्यौ। म त चुपचाप तिम्रो निर्णयमा फड्के किनाराको साक्षी मात्रै न भएँ। म चाहन्थे तिमी सँगै तिम्रा यादहरू पनि त्यतै छुटुन्, तिमी सँगै जाउन्। र त कोसौँको यात्रा तय गरेर यति परको सहरमा आइपुगे। यसको अर्थ म भागेँ भन्ने पनि होइन, बरु यसरी भनौँ कि मलाई कहीँ पुग्नु थियो र त हिँडिरहेँ। यस्तो लाग्यो तिमीसँगै तिम्रा यादहरू पनि परै छुटे, निकै पर। तर होइन रहेछ। जसरी सानो छँदा जुनेली रातमा त्यो आकाशको जुन मसँगै हिँड्थ्यो, त्यसरी नै तिम्रा यादहरू पनि मसँगै हिँडेछन्। यति पर आइपुगे, तर तिम्रा यादहरू मैसँग रहेछन्। केही नयाँ हुन्छन्, केही पुराना हुन्छन्, अनि सम्झिरहने अनेक बहाना हुन्छन्। केही नयाँ हुन्छन्, केही पुराना हुन्छन्, अनि सम्झिरहने अनेक बहाना हुन्छन्। सबै बुझेर पनि मैले यति बुझेको छैन के यी यादहरूको पनि कुनै कैद खाना हुन्छन्। देउरालीमा फूल राखेर केही बाचा गरेको हिजै जस्तो लाग्छ, तर त्यो हिजो वर्षौं वर्ष पुरानो भइसकेछ आज। तर पुराना सबै कुराहरू बेकामका कहाँ हुँदा रहेछन् र? कति त यसरी जीवन जिउने सहारा पनि त हुँदा रहेछन् नि, जसरी भएको छ तिम्रो याद। यसरी पनि त कति धेरै कुराहरू ताजै रहेका हुँदा रहेछन् नि जिन्दगीमा। केही घुर्मैला यादहरू छन्, तिमीसँगै बितेका समयका अनेक यादहरू। तिनै श्याम स्वेद यादहरूको भारी बोकेर अहिलेसम्म रंगीन जिन्दगी बाँच्ने प्रयत्न गरिरहेको छु म। जब सँगै अघि बढेका घोडाहरू एकाएक अन्ततिर मोडिन्छन् नि, तब जिन्दगी बाँच्नुको मजा त्यति धेरै नहुँदो रहेछ क्यारे। दिन यस्तो पनि थियो जति बेला बाटो लामो हुन्थ्यो, साथमा तिमी हुन्थ्यौ। केही लजाउँथ्यौ, केही धकाउँथ्यौ, म जिस्काउँथे अनि गिज्याउँथे। तिमी बडो प्रेमले एकपटक मेरो टाउकोमा चुक्क हानिदिन्थ्यौ। म औधै खुसी हुन्थे अनि फेरि जिस्काउँथे, जिस्काइरहन्थे। कारण मलाई फेरि पनि तिम्रो हातले एक फेर प्याट्ट पिटिनुमा मजा लाग्थ्यो। त्यही आश गरिरहन्थे। हिजो हिँडेको त्यो समय भन्दा कति अघि आइसकेछु म। विडम्बना म मात्रै, हामी सँगै आउन सकेनछौँ। तिमी पुग्यौ हौली कतै, जसरी म आइपुगेको छु कतै। तिमी बाँच्दै हौली कतै, जसरी म बाँचिरहेको छु कतै। त्यो हिजोबाट आजसम्म आइपुग्दा वर्षौं बुढो भइसकेछु म, अनि तिमी पनि त भयो होली नि। तर रमाइलो कुरो चाहिँ के भने, यतिका वर्षसम्म तिमीलाई सम्झिरहँदा हिजोकै तिमीलाई सम्झिरहेको हुन्छु म। त्यही रूप, त्यही उमेर। सम्बन्ध छुटिएपछि कहिले नभेट्नुको एउटा मजा यही हुँदो रहेछ कि ऊ सधैँ उस्तै रूपमा याद आउने। मान्छे जति उमेरको भए पनि त्यही बेलाको याद आउने। आखिर हिजोको त्यही तिमीलाई प्रेम गरेको न हुँ मैले।
आजको तिमी त अरू कसैकी पो भयो त। कहिलेकाहीँ मौसम पनि अकस्मात बदलिन्छ, थाहै नदी बदलिन्छ, क्षति पनि पुर्याउँछ त्यसले, तर यो मन भने बिल्कुल बदलिँदैन। कहिलेकाहीँ लाग्छ यो यदि बदल्न मिल्थ्यो भने म तिम्रा सबै यादहरू अब सम्झिन मन नलाग्ने गरी बनाउँथे, बदलिदिन्थे। के गर्ने, जति कठोर बनेको अभिनय गरे पनि सम्झिरहँ लाग्ने केही सम्झनाहरू छन् जसलाई निकै अघिदेखि जतनसँग जोगाएर राखेको छु मैले। बेला बखत तिनै सम्झनाहरूलाई ओर्काइ फर्काइ सम्झिरहन्छु अनि फेरि सम्झिरहन्छु। यो जीवन यसै गरी कहिलेसम्म चल्छ होला? कुनै दिन त हिँड्दा हिँड्दै यतै कतै ढल्छ होला। यो जीवन यसै गरी कहिलेसम्म चल्छ होला? कुनै दिन त हिँड्दा हिँड्दै यतै कतै ढल्छ होला। के गर्नु त परियाको बेहोर्नु छ आखिर आफै, समयले अझै कति कहिलेसम्म चल्छ होला। यसका साथै अब चाहिँ कार्यक्रम बहकिनी मनको आजको श्रृङ्खलाको अन्त्यतिर हामी आइसकेका छौँ। बहकिनी मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउँछ र देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट यो कार्यक्रम एकैसाथ प्रसारण हुन्छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको युट्युब च्यानल। त्यहाँ तपाईँ आफूलाई पाएको पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा चाहिँ यस अघिका श्रृङ्खलाहरूबाट अघिल्लो अंश, कार्यक्रमको अघिल्लो अंश समेटेर आजको यो एपिसोड मैले तयार गरेँ। प्राविधिक कक्षबाट साथ दिने भीम विश्वकर्माप्रति धन्यवाद र यतिन्जेल सँगै बस्ने तपाईँप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि बहकिनी मनको आजको श्रृङ्खलाबाट चाहिँ उजेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछ नि। नमस्कार। Thank you.